खर्चिकै खान्थ्यो हप्ताको चाहिँ त्यही 2 किलो जति जान्थ्यो हैन त्यो त हप्तामा 1 किलो पनि खर्च हुँदैन जस्तो मलाई लाग्छ अब प्याज महँगो हैन त्यसो कारणले अब कम खान पर्छ हिजो सम्म 200 थियो सर हैन ढक्को चाहिँ नि 1000 मा आज चाहिँ अब घटेर हामीले 190 मा रहेछ सर यो इन्डियन उत्यो चाइनीज तपाईको चाइनीज प्याज 130 रुपैयाँ किलो छ अहिले पहिला भन्दा धेरै कम भइसक्यो अहिले अझ त तपाईको 20-25% मात्र पहिला भन्दा बेपार छ महँगो छ नि त अहिले Thank you.